हेलो नमस्कार साथीहरू। आज यस आद्य ब्याङ्किङ एजुकेसन च्यानलमा फेरि पनि म उपस्थित भइसकेकी छु। साथीहरू, नेपाल राष्ट्र ब्याङ्कको सहायक पदको एक्जाम नजिकै आइसकेको छ। त्यही भएर प्रिटेस्टको लागि बढीभन्दा बढी प्रश्नहरू लिएर आउने क्रममा छु र आज मैले हजुरहरूको लागि म्यानेजमेन्टबाट धेरै अर्थात् 115वटा प्रश्नहरू लिएर आएकी छु र ध्यान दिएर सुन्नुहोला साथीहरू, यो एकदमै इम्पोर्टेन्ट छ र सबै टपिकहरू पनि समावेश भएको छ। आउनुहोस् सुरु गरौँ। ब्रिटिस विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा विभाजन गरिएको छ? 2 प्रकारमा विभाजन गरिएको छ ब्रिटिस विचारधारा अनुसार चाहिँ। त्यसैगरी अमेरिकन विचारधारा अनुसार प्रशासन अन्तर्गत कुन कार्य पर्दैन? योजना कार्यान्वयन गर्ने कार्य चाहिँ अमेरिकी विचारधारा अनुसार प्रशासन अन्तर्गत पर्दैन। अर्को प्रश्न छ, अनौपचारिक रूपले सङ्गठित समूहहरूका मानिसद्वारा तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो। यो कसको भनाइ हो? यो चाहिँ नुट ओ डोनेलको भनाइ हो। त्यसैगरी अर्को प्रश्न छ, व्यवस्थापकीय कार्यमा महत्त्वपूर्ण पक्ष कुन हो? व्यवस्थापकीयमा कार्यमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ जनशक्ति हो। अर्को प्रश्न छ, म्यानेजमेन्ट शब्दको व्याख्या कुन आधारमा गरिन्छ? म्यानेजमेन्ट शब्दको व्याख्या चाहिँ म्यानेज प्लस मेन प्लस टी गरेर गरिन्छ। अर्को प्रश्न छ, विद्वान थियो हिम्यानले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन्? विद्वान थियो हिम्यानले व्यवस्थापनलाई 3 अर्थमा विभाजन गरेका छन्। अर्को प्रश्न छ, व्यवस्थापन कसरी कलाको रूपमा अभिव्यक्त हुन्छ? व्यवस्थापन सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतारेर कलाको रूपमा अभिव्यक्त हुन्छ। अर्को छ, वैज्ञानिक व्यवस्थापनको जन्मदाता को हुन्? वैज्ञानिक व्यवस्थापनको जन्मदाता चाहिँ एफडब्ल्यू टेलर हुन्। एफडब्ल्यू टेलरले सुरुमा मिडवेल स्टिल कम्पनीमा कुन पदमा रहेर काम गरेका थिए? मिडवेल स्टिल कम्पनीमा एफडब्ल्यू टेलरले फोरम्यान भएर काम गरेका थिए। अर्को प्रश्न छ, अमेरिकन विचारधारा अनुसार व्यवस्थापन कुन तहको कार्य हो? व्यवस्थापन चाहिँ अमेरिकी विचारधारा अनुसार तल्लो तहको कार्य हो। अर्को प्रश्न छ, व्यवस्थापनका मुख्य श्रृङ्खलाहरू कतिवटा छन्? 3वटा छन् साथीहरू, उच्च, मध्यम र निम्न तह। त्यसैगरी अर्को प्रश्न छ, व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था MAN को पुरा रूप के हो? यसको पुरा रूप हुन्छ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल। अर्को प्रश्न छ, व्यवस्थापक को हो? व्यवस्थापक समय काल परिस्थिति अनुसार सङ्गठनको लक्ष्य हासिल गर्न गतिशील भूमिका निर्वाह छुटेछ साथीहरू, निर्वाह गर्न सक्ने व्यक्ति नै व्यवस्थापक हो। अर्को प्रश्न छ, प्रशासनिक व्यवस्थापनको सिद्धान्तका जन्मदाता को हुन्? प्रशासनिक व्यवस्थापनको सिद्धान्तका जन्मदाता चाहिँ हेनरी फायल हुन्। हेनरी फायलको जन्म कहिले भएको थियो? हेनरी फायलको जन्म चाहिँ 1841मा भएको थियो साथीहरू। हेनरी फायलले प्रकाशित गरेको पहिलो पुस्तक कुन हो? हेनरी फायलले प्रकाशित गरेको पहिलो पुस्तक हो जेनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट। अर्को प्रश्न छ, हेनरी फायल कुन देशका नागरिक थिए? हेनरी फायल चाहिँ फ्रान्सका नागरिक थिए। अर्को प्रश्न छ, हेनरी फायलको व्यवस्थापनका सिद्धान्त कतिवटा रहेका छन्? र हेनरी फायलको व्यवस्थापनका सिद्धान्त चाहिँ 14वटा रहेका छन्। अर्को प्रश्न छ, हेनरी फायलका अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरिएको छ? व्यावसायिक क्रियाकलापलाई चाहिँ हेनरी फायलले 6 भागमा विभाजन गरेका छन्। त्यस्तै गरी अर्को प्रश्न छ, हेनरी फायलको मृत्यु कहिले भएको थियो? हेनरी फायलको मृत्यु चाहिँ सन् 1925मा भएको थियो। अर्को प्रश्न छ, कर्मचारी तन्त्रको जन्मदाता को हुन्? कर्मचारी तन्त्रका जन्मदाता चाहिँ म्याक्स वेबर रहेका छन्। म्याक्स वेबर कुन देशका नागरिक थिए? म्याक्स वेबर जर्मनका नागरिक थिए।
म्याक्स वेबरको जन्म कहिले भएको थियो? म्याक्स वेबरको जन्म 1864 मा भएको थियो। म्याक्स वेबरको पहिलो पुस्तक कुन हो? म्याक्स वेबरको चाहिँ पहिलो पुस्तक द प्रोटेस्ट्यान्ट इथिक एन्ड द स्पिरिट अफ क्यापिटलिजम जुन 1920 मा उनले प्रकाशित गरेका थिए। त्यसै गरी म्याक्स वेबरको मृत्यु कहिले भएको थियो? म्याक्स वेबरको मृत्यु चाहिँ सन् 1920 मा भएको थियो। अर्को प्रश्न रहेको छ, निश्चित उद्देश्य हासिल गर्नको लागि भविष्यमा गर्नुपर्ने कामको रूपरेखा पहिले नै तयार गर्ने कार्यलाई के भनिन्छ? योजना तर्जुमा भनिन्छ। त्यसै गरी अर्को प्रश्न छ, के गर्ने, कसरी गर्ने, कहिले र कहाँ गर्ने, किन गर्ने तथा कसद्वारा गराउने र परिणामहरू कसरी मूल्याङ्कन गर्ने भन्ने कुराको निर्धारण योजनामा पर्दछ। यो कसको भनाइ हो भन्ने प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ जेएल लुन्डी, यसको सही उत्तर। त्यसै गरी अर्को प्रश्न छ, तलका मध्ये योजना प्रक्रिया कुन होइन? यो अप्सनहरूमा दिएको हुन्छ साथीहरू र यो चाहिँ इम्पोर्टेन्ट प्रश्न भएकोले यसको राजनैतिक विश्लेषण चाहिँ होइन। यसमा अरू चाहिँ प्रक्रिया अन्तर्गतै दिएको हुन्छ र राजनैतिक विश्लेषण पनि त्यसमा राखिएको हुन्छ र यो राजनैतिक विश्लेषण चाहिँ योजना प्रक्रिया होइन। इक्जाम नजिकै सकेको भएर मैले अप्सनहरू राखिन र धेरैभन्दा धेरै प्रश्नहरू समाधान गर्ने लक्ष्यले यस्तो भिडियो बनाएको छु साथीहरू। आशा छ हजुरहरूलाई राम्रो लाग्नेछ। समयको आधारमा योजनालाई वर्गीकरण गर्दा तलका कुन पर्दैन? समयको आधारमा वर्गीकरण गर्दा योजना चाहिँ सञ्चालन योजना पर्दैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, रणकौशल सञ्चालन र रणनीति योजना भन्नाले कुन आधारको वर्गीकरण अन्तर्गत पर्दछ? विस्तारको आधारमा। अर्को प्रश्न छ, विशिष्टताको आधारमा योजनालाई मुख्य रूपले कति भागमा वर्गीकरण गर्न सकिन्छ? र योजनालाई चाहिँ 2 भागमा वर्गीकरण गर्न सकिन्छ। सङ्गठनले अपेक्षा गरेको नतिजालाई के भनिन्छ? सङ्गठनले अपेक्षा गरेको नतिजालाई चाहिँ उद्देश्य भनिन्छ। त्यसै गरी योजनाको चरण कुन हो? योजनाको चरण कुन हो भन्ने प्रश्नहरू रहेको छ। यसमा छ योजना आवश्यकताको पहिचान, उत्तम विकल्पको छनौट, विकल्पहरूको पहिचान र यस्तो प्रश्नमा चाहिँ अप्सनहरूमा आएको छ भने यी चाहिँ माथिका सबै योजनाको चरणहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न छ, योजना किन महत्त्वपूर्ण हुन्छ? योजना चाहिँ कार्य सञ्चालनमा मितव्ययिता ल्याउन, साधन र स्रोतहरूको सही सदुपयोग गर्न, प्रभावकारी नियन्त्रण गर्न, यी चाहिँ सबै योजना चाहिँ को महत्त्वमा पर्दछन्। अर्थात् यी सबैको लागि योजना महत्त्वपूर्ण हुन्छ। अर्को प्रश्न छ, तलको मध्ये योजनाको सीमा कुन हो? सही सूचनाको समस्या, बढी समय लाग्ने र खर्चिलो, अनावश्यक ढिलासुस्ती, यी सबै चाहिँ योजनाको सीमा हुन्। यी प्रश्नहरू हेरिरहनु भएको बेलामा जस्तो कुन चाहिँ सीमा होइन भन्दा पनि योभन्दा बाहेक कुनै आयो भने हामी टिक लाउन सक्छौँ। त्यसै गरी यो सबै आएर माथिका सबै हुन् अप्सन लास्ट अप्सनमा आउन सक्छ। त्यसैले यस्तो प्रश्नहरू पनि एकदम ध्यान दिनु होला साथीहरू। आउनुहोस् अर्को प्रश्न, एसडब्लुओटी सोर्टको पुरा रूप के हो? सोर्टको पुरा रूप चाहिँ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड थ्रेट्स चाहिँ सोर्टको पुरा रूप हो। सोर्ट विश्लेषण अनुसार सङ्गठनको सफलता र कमजोरी आन्तरिक विश्लेषणबाट लिन सकिन्छ भने अवसर तथा चुनौतीको जानकारी केबाट लिन सकिन्छ? यो चाहिँ बाहिरी वातावरण अर्थात् बाह्य वातावरण विश्लेषणबाट लिन सकिन्छ। त्यसै गरी अर्को प्रश्न छ, सोर्ट विश्लेषणले के गर्दछ? सङ्गठनात्मक सबलता, कमजोरी, अवसर र चुनौतीहरूलाई विश्लेषण गर्दछ। एक प्रयोग योजनाले के जनाउँछ? एक प्रयोग योजना भन्नाले एकपटक कार्यान्वयन पश्चात स्वतः समाप्त हुने योजनालाई नै एक प्रयोग योजना भनिन्छ। त्यस्तै अर्को प्रश्न छ, अल्पकालीन योजना भनेको के हो? 1 वर्षभन्दा कम अवधिको योजना नै अल्पकालीन योजना हो। अर्को प्रश्न छ, विभागीय योजना भनेको के हो?
विभागका प्रमुख र अन्य मध्यम स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजना चाहिँ विभागीय योजना हो। योजनाको प्रकारभित्र तलका मध्ये कुन पर्दछ? टाइपिङ मिस्टेक भइरहेछ, डबल 6 आइरहेछ। संस्थागत योजना, विभागीय योजना, कार्यगत योजना, यी सबै योजनाको प्रकारभित्र पर्दछन्। त्यस्तै गरी अर्को प्रश्न छ, योजनाका विशेषताहरूमा कुन पर्दछ? असम्भाव्यता न्यून गर्ने, दूरदर्शिता, बौद्धिक खुराक, यी सबै नै योजनाको विशेषताहरूमा पर्दछ। अर्को प्रश्न छ, नेपालमा कहिलेबाट आवधिक योजनाको सुरुवात भएको थियो? र यसको सही उत्तर हो विक्रमसम्म 2013 साल। आफ्ना सदस्य राष्ट्रहरूको हितको लागि काम गर्ने सङ्गठनलाई, सदस्य राष्ट्रहरूको भन्नाले त्यसमा धेरै राष्ट्र मिलेर बनेको हुन्छ, अन्तर्राष्ट्रिय सङ्गठन भनिन्छ। त्यसै गरी अर्को छ, निर्देशनको सिद्धान्त कुन हो? निर्देशनको सिद्धान्त उद्देश्यमा सामञ्जस्यता, आदेशमा एकात्मकता, प्रत्यक्ष सुपरिवेक्षण, यी सबै चाहिँ निर्देशनको सिद्धान्त हुन्। अर्को प्रश्न रहेको छ, कुन तरिका अपनाइ कर्मचारीहरूलाई निर्देशन दिन सकिन्छ? कर्मचारी अभिमुखीकरण, सुपरिवेक्षण, आदेश एवं मार्गदर्शन दिए, सबै नै कर्मचारीहरूलाई निर्देशन दिने तरिका अन्तर्गत पर्दछन्। अर्को प्रश्न छ, कुन निर्देशनमा 90 नहुने कुरा हो? मानवीय कार्य, सृजनात्मक कार्य, अधिकतम योगदान, सबै नै निर्देशनको 90 नहुने कुरा हो। अर्को प्रश्न छ, निर्देशनको अङ्ग कुन हो? नेतृत्व, सुपरिवेक्षण, फलोअप, सबै हुन्। त्यसै गरी अर्को प्रश्न छ, निर्देशनलाई प्रशासनको मुटु भनी व्याख्या गर्ने विद्वान को हुन्? मार्शल ई एमक। अर्को प्रश्न छ, सङ्गठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। यो कसको परिभाषा हो? यो चाहिँ स्टेफेन रोबिन्सको परिभाषा हो। त्यसै गरी अर्को प्रश्न छ, निर्देशनका तत्त्वहरू कति प्रकारका रहेका छन्? निर्देशनका तत्त्वहरू 5 प्रकारका रहेका छन्। नियन्त्रण कस्तो हुनुपर्दछ? नियन्त्रण चाहिँ सधैँ पनि नतिजामुखी हुनुपर्दछ, लोजदार हुनुपर्दछ र मितव्ययी हुनुपर्दछ, सबै नै हुन्। त्यसै गरी नियन्त्रणको प्रकृति कुन हो? गतिशील, सरल, स्वयं नियन्त्रणमा जोड, सबै नै नियन्त्रणका प्रकृति हुन्। अर्को प्रश्न छ, लक्ष्य बमोजिम काम भए नभएको हेर्ने काम तलको मध्ये कुनले गर्दछ? र यो चाहिँ नियन्त्रणले गर्दछ। नियन्त्रणका तत्त्वहरू कुन हुन्? कार्यमापक कायम गर्नु, नियन्त्रण गर्नु, तुलना गर्नु, सबै नै नियन्त्रणका तत्त्वहरू हुन्। नियन्त्रण प्रक्रियामा 90 नहुने आवश्यक तत्त्वहरू कम्तीमा कतिवटा मान्न सकिन्छ? 4 वटा मान्न सकिन्छ। त्यसै गरी निर्देशनको महत्त्व कुन हो? परिवर्तन, लागत, अधिकार प्रत्यायोजन, सबै नै निर्देशनका तत्त्वहरू हुन्। नियन्त्रण कस्तो हुनुपर्दछ? भविष्यमुखी, कम खर्चिलो, समयबद्धता, सबै हुनुपर्दछ। समन्वयको सिद्धान्त कुनलाई मान्न सकिन्छ? पारस्परिक सम्बन्धको सिद्धान्त, शीघ्र शुभारम्भको सिद्धान्त, प्रत्यक्ष सम्पर्कको सिद्धान्त, सबै नै समन्वयको सिद्धान्त हुन्। अर्को छ, सामूहिक उद्देश्य हासिल गर्नका लागि विभिन्न क्रियाकलापहरूको बीचमा सामञ्जस्यता कायम गर्न, सुव्यवस्था गर्नुलाई समन्वय भनिन्छ। उक्त परिभाषा दिने विद्वान को हुन्? उक्त परिभाषा दिने विद्वान चाहिँ मुनी एन्ड रेली हुन्। त्यसै गरी समन्वय कस्तो हुनुपर्दछ? निरन्तर र गतिशील, लक्ष्य केन्द्रित, कार्यमा एकता, माथिका सबै हुनुपर्दछ। अर्को प्रश्न छ, समन्वय गर्ने विधि कुन हो? व्यवस्थापकीय श्रृङ्खला र सरल सङ्गठन संरचना, निर्धारित नीति प्रक्रिया साथै स्वैच्छिक सहयोग, स्पष्ट र परिभाषित लक्ष्यहरू, सबै हुन्। अर्को प्रश्न छ, सङ्गठनमा हुने र भए गरेको क्रियाकलापहरूको बीचमा सामञ्जस्यता कायम गर्नुलाई के भनिन्छ? र यो चाहिँ समन्वय भनिन्छ। त्यसै गरी नेपाल राष्ट्रिय ब्याङ्कले दैनिक कार्य सञ्चालनको क्रममा कुन निकायसँग बढी समन्वय गर्दछ? यो चाहिँ अर्थ मन्त्रालयसँग नेपाल राष्ट्रिय ब्याङ्कले धेरै समन्वय गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्रिय ब्याङ्कले दैनिक कार्य सञ्चालनको क्रममा आफ्ना विभिन्न विभाग तथा
शाखाहरूसँग गर्ने समन्वय कस्तो समन्वय हो? त्यो चाहिँ आन्तरिक समन्वय हो। अर्को प्रश्न छ, कुनै सङ्गठित संस्थाले अन्तर्विभागीय समन्वय कायम गर्न कुन माध्यम प्रयोग गर्न सक्दछ? टेलिफोन वार्ता, सामूहिक छलफल, लिखित पत्राचार। यसमा चाहिँ सबै प्रयोग गर्न सकिन्छ। विभिन्न कुराहरूको जानकारी आदान प्रदान गर्ने माध्यमलाई सञ्चार भनिन्छ। व्यवसायमा केलाई रक्त सञ्चारको रूपमा लिइन्छ भने सञ्चारलाई नै रक्त सञ्चारको रूपमा लिइन्छ। सञ्चारको स्रोतको रूपमा प्रेषक भनेको चाहिँ सञ्चार जोसँग सञ्चार हुन्छ, जसले अरूलाई सञ्चार दिने काम गर्दछ, त्यो व्यक्ति चाहिँ प्रेषक भयो। व्यक्ति वा संस्था नै भनौँ, त्यो व्यक्ति संस्था चाहिँ सञ्चारको प्रेषक भयो, पठाउने सञ्चार दिने व्यक्ति। अर्को छ, प्रवाह गरिएको सञ्चार कस्तो हुनुपर्दछ? धेरै मिस्टेक भइरहेछ टाइपिङ। लिखित वा मौखिक हुनुपर्दछ। सङ्केतलाई कुन भाषाको रूपमा चिनिन्छ? सङ्केतलाई चाहिँ शारीरिक भाषाको रूपमा चिनिन्छ। सन्देश सम्प्रेषण गर्ने माध्यम तलको मध्ये कुन हो? सञ्चार माध्यम हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, कम्युनिकेसन पाथवे मध्ये श्रव्य दृश्यका लागि कुन माध्यम अपनाइन्छ? श्रव्य दृश्य, जसको लागि रेडियो, टेलिभिजन, सिनेमा सबै नै अपनाइन्छ। अर्को प्रश्न रहेको छ, सन्देश प्रवाह गर्ने साधन टेलिफोन, फ्याक्स, इमेल, कम्प्युटर आदि कुन माध्यम अन्तर्गत पर्दछन्? यिनीहरू चाहिँ यान्त्रिक माध्यम अन्तर्गत पर्दछन्। रूपान्तरण डिकोडिङले प्रवाहित सन्देशलाई के गर्दछ? डिकोडिङ भन्नाले अर्थात् कसैले नबुझ्ने भाषा बोलेको छ र अब उसलाई सम्प्रेषण गर्दाखेरि त बुझ्ने गरी गर्नु पर्यो। त्यसलाई बुझ्ने बनाएपछि चाहिँ के हुन्छ? त्यस सन्देशलाई अर्थ प्रदान गर्दछ। प्रापक भनेको को हो? प्रापक भनेको चाहिँ सन्देश प्राप्त गर्ने व्यक्ति हो। त्यसै गरी अर्को प्रश्न छ, प्रेषकले प्रवाह गरेको सन्देशलाई विश्लेषण गरी प्रापकले प्रेषकलाई दिएको प्रत्युत्तरको प्रभाव के हो? प्रत्युत्तरको प्रभाव चाहिँ पृष्ठपोषण हो। कार्यालयमा सूचनाका मुख्य स्रोतहरू कतिवटा मान्न सकिन्छ? सूचनाका मुख्य स्रोतहरू चाहिँ 2वटा मान्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न छ, कार्यालय सूचनाका मुख्य स्रोत कहाँ हुन्छ? कार्यालयभित्रै हुन्छ कार्यालय सूचनाको मुख्य स्रोतहरू। त्यसै गरी अर्को प्रश्न छ, कार्यालयभित्रै विभिन्न विभाग तथा तहमा प्रवाह गरिने सञ्चार कस्तो सञ्चार हो? आन्तरिक सञ्चार हो। एउटै विभागभित्र गरिने सञ्चार कस्तो सञ्चार हो? विभागीय सञ्चार हो। त्यसै गरी अर्को प्रश्न छ, मास्लोको आवश्यकताको श्रृङ्खलालाई उनले कति तहमा विभाजन गरेका छन्? 5 तहमा। अर्को प्रश्न छ, सम्मानको आवश्यकताभित्र कुन कुरा समावेश गर्न सकिन्छ? इज्जत तथा प्रतिष्ठा, स्वतन्त्रता र मर्यादित आदेश, हाकिमद्वारा प्रशंसा, माथिका सबै हुन्। अर्को प्रश्न रहेको छ, मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्तको अन्तिम तह कुन हो? अन्तिम तह हुन्छ आत्मसन्तुष्टिको सिद्धान्त। त्यसै गरी अर्को प्रश्न छ, अब्राहम मास्लोले उत्प्रेरणाको आवश्यकता सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर रहेको छ सन् 1943। त्यसै गरी अर्को प्रश्न रहेको छ, अब्राहम मास्लो कुन देशका नागरिक हुन्? अमेरिकाका। अर्को प्रश्न छ, आरोग्य र उत्प्रेरक दुई तत्त्वहरूको सिद्धान्त प्रतिपादन गर्ने सिद्धान्त को हुन् भएछ? प्रतिपादन गर्ने विद्वान चाहिँ फ्रेडरिक हर्जबर्ग हुन्। फ्रेडरिक हर्जबर्गको आरोग्य सिद्धान्तले तलको मध्ये कुन काम गर्दछ? आरोग्य सिद्धान्तले चाहिँ उत्प्रेरणा दिँदैन तर असन्तुष्टि हटाउँछ र सन्तुष्टिको शून्य अवस्थामा ल्याउँछ। सन्तुष्टि र असन्तुष्टिको बिचको अवस्थामा। अर्को प्रश्न छ, कामदार कर्मचारीहरूमा भएको असन्तुष्टि हटाई उत्प्रेरणाको शून्य अवस्थामा ल्याउने तत्त्व चाहिँ कुन हो भने आरोग्य तत्त्व हो। एक्स थ्योरी एन्ड वाई थ्योरीको प्रतिपादन गर्ने विद्वान म्याक्स वेबर हुन्। त्यसै गरी यो एक्स सिद्धान्तको मान्यता कुन हो? एक्स सिद्धान्तको मान्यता चाहिँ मानिसले काम गर्न रुचाउँदैनन्, व्यवस्थापकले कामदारलाई निर्देशन कर्काबाट हप्काउनु पर्दछ, मानिसहरू जिम्मेवारी लिन चाहँदैनन्, सुरक्षा चाहन्छन् र महत्त्वाकांक्षी हुन्छन्। यी सबै चाहिँ एक्स सिद्धान्तको
का मान्यता हुन्। त्यसै गरी म्याक्स वेबरको वाइ सिद्धान्तको मान्यता कुन हो भन्दा मानिसले उचित अवस्थामा जिम्मेवारी पाई सोच स्वीकार गर्दछन्, मानिसमा भएको अन्तर्शक्ति कम प्रयोग हुन्छ, आफ्नो लक्ष्य पूरा गर्न कामप्रति आन्तरिक रूपले नै उत्प्रेरित हुन्छन् र यी सबै चाहिँ वाइ तत्त्वका सिद्धान्तहरू हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्क कर्मचारी विनियमावली 2068 अनुसार कार्य सम्पादन मूल्याङ्कन के को आधारमा गर्ने भनी व्यवस्था गरिएको छ भने कार्य सम्पादन विवरणको आधारमा। अर्को प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्कको कति अङ्क सुपरिवेक्षकले दिन सक्ने छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा चाहिँ राष्ट्र ब्याङ्कमा कुल अङ्कको कति अङ्क सुपरिवेक्षकले दिन सक्नेछ भन्ने प्रश्न छ र यसमा छ अधिकतम 70 अङ्कसम्म दिन सक्नेछ। र अर्को प्रश्न छ, कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचक कुन हो? निरपेक्ष सूचक, सापेक्ष सूचक दुवै नै हुन्। र अर्को प्रश्न छ, तलका मध्ये कुन आवश्यकताको लागि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ? बढुवा तथा सरुवा गर्ने निर्णय, तालिम तथा विकास निर्णय गर्न, पुरस्कार तथा दण्ड निर्णय गर्न, माथिका सबै हुन् साथीहरू यसको एन्सर। मुख्यतः नेतृत्व शैली कति प्रकारका हुन्छन्? नेतृत्व शैली चाहिँ 3 प्रकारका हुन्छन्। तलका मध्ये कुन नेतृत्व शैली हो? प्रजातान्त्रिक नेतृत्व शैली, तानाशाही नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली। यी 3टा चाहिँ तिनटै अर्थात् सबै नै नेतृत्व शैली हो। कस्तो प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छन्? स्वतन्त्र नेतृत्व शैलीमा चाहिँ स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छन्। अर्को प्रश्न छ, नेतृत्वको विशेषता कुन होइन? मनोवैज्ञानिक प्रक्रिया। अर्को छ, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ भन्दा स्वतन्त्र नेतृत्व शैली। यसमा चाहिँ कसैको अर्डर फलो गर्नुपर्ने भन्ने हुँदैन, सबैजना उत्तिकै स्वतन्त्र हुन्छन्। अर्को प्रश्न छ, मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई के भनिन्छ? प्रजातान्त्रिक नेतृत्व शैली भनिन्छ। त्यस्तै अर्को प्रश्न छ, नेतृत्व तथा नेताका कार्यहरू कुन हुन्? यसको त उत्तर लेख्न छुट्यो साथीहरू। ठिकै छ, प्रश्न नम्बर 5 मा जाउँ। तानाशाही नेतृत्व कस्तो प्रकारको नेतृत्व हो? क्रूर, हैकमवादी, दबावमूलक सबै हुन्। अर्को छ, तानाशाही नेतृत्वमा कुन कुरा हुन्छ? सम्पूर्ण कुराको अधिकार एक व्यक्तिमा सीमित रहेको हुन्छ। अर्को प्रश्न छ, कर्मचारीहरूलाई तालिम प्रदान गर्ने विधिहरू कतिवटा छन्? 2टा छन्। त्यसै गरी अर्को प्रश्न छ, सार्वजनिक निकायहरूको प्रतिज्ञा पत्रहरू कमिटमेन्ट लेटर ... हो? नागरिक बडापत्र। नागरिक बडापत्र हरेक सरकारी कार्यालयहरूमा हजुरले बाहिरैपट्टि अर्थात् कार्यालयको मेन गेट चाहिँ भित्र, तर बाहिर बस्ने ठाउँमा नै हजुरले देख्न सक्नुहुन्छ। त्यो चाहिँ सार्वजनिक निकायहरूको प्रतिज्ञा पत्रहरू हुन्। त्यसै गरी अर्को प्रश्न छ, नागरिक बडापत्रको सुरुवात गर्ने देश कुन हो? बेलायत हो साथीहरू। छनौट प्रक्रियाको अन्तिम कार्य भनेको कुन हो? पद स्थापन हो। अर्को प्रश्न छ, क्षमता जाँचमा नपर्ने कुरा कुन हो? कार्य नमुना जाँच चाहिँ क्षमता जाँचमा पर्दैन। अर्को प्रश्न छ, भर्नाका सम्बन्धमा मेरिट सिस्टमको सम्बन्धमा वकालत गर्ने विद्वान को हुन्? मेरिट सिस्टमको वकालत गर्ने विद्वान चाहिँ म्याक्स वेबर हुन्। नेपालमा भर्ना तथा छनौटसँग सम्बन्धित कार्यालय कुन हो त? लोकसेवा आयोग हो। र मानव संसाधन व्यवस्थापन अन्तर्गत प्राप्तिमा नपर्ने कुरा कुन हो? प्राप्तिमा नपर्ने कुरा वृत्ति विकास। यो सोधिरहेको प्रश्न हो, अप्सनहरूमा अरू पर्ने पनि कुरा दिएको हुन्छ साथीहरू, त्यही भएर राखेको। यस्ता अप्ठ्यारा टाइपका नबुझिने क्वेसनहरू पनि हुन्छन्, उस्तै लाग्छ। त्यसै गरी अर्को त
तथा अन्तिम प्रश्न छ मानव संसाधन व्यवस्थापन कार्यमा कुन विषय समेटिन्छ? व्यवस्थापकीय कार्य, सल्लाहकारी कार्य, सञ्चालन कार्य सबै चाहिँ मानव संसाधन व्यवस्थापनमा समेटिन्छ। यी त हुन् आज मैले प्रस्तुत गरेका म्यानेजमेन्ट सम्बन्धी नेपाल राष्ट्र ब्याङ्क तथा अन्य ब्याङ्किङ इक्जामहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका थिए। आशा छ हजुरहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने प्लिज यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। च्यानललाई, भिडियोलाई लाइक र सेयर गरिदिनु होला। थ्याङ्क यू साथीहरू।